नेकपा एमालेले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला आउने बेलासम्म अदालतबाट हस्ताक्षर फिर्ता नलिए कारवाही गर्ने चेतावनी दिएको छ। शनिबार बलुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकलाई यस्तो चेतावनी दिएको हो। एक रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्ने आफ्नै पार्टीका नेताहरूलाई सर्वोच्चको फैसलासम्म कायम राखे कारवाही गर्ने चेतावनी दिएका हुन्। उनले एमालेको विपक्षमा नै रहेर हस्ताक्षर गर्नेहरू पार्टीका कार्यकर्ता नभएको बताए। ओलीले पार्टीका नेता माधव नेपाल पक्षलाई सहमतिमा ल्याउन हरसम्भव प्रयास गरे पनि सार्थक हुन नसकेको पनि बैठकमा जानकारी गराएका थिए। आफूहरूलाई अल्मल्याउनका लागि नेपाल पक्षले वार्ता भनेर दुईजनालाई लगाएको र पार्टीलाई कमजोर बनाउन र जनतामा निराशा छर्ने काम भएको गुनासो गरेका थिए। उनले सरकार विरुद्ध बनाइएको मोर्चा असभ्य तवरको रहेको पनि बताए। पार्टीलाई वैचारिक र सांगठनिक हिसाबले नेतृत्व गरिरहेको छ भने पार्टीको नेता हो, पार्टीलाई ढाल्ने उद्देश्यमा सक्रिय छ भने पार्टीको नेता होइन, छर्नु हो भने थाहा पाएका दिन हट्छ, खुलेआम हो भने हटेकै छ भन्ने थाहा पाए यसअघि शनिबार ओलीले नेता नेपाललाई टेलिफोन गरी हस्ताक्षर फिर्ता लिन आग्रह गरेका थिए। जवाफमा नेपालले ओलीलाई केन्द्रीय कमिटीको बैठक रोक्न आग्रह गरेका थिए। बलुवाटारमा बैठकले आफ्ना केन्द्रीय सदस्यहरूलाई आगामी मङ्सिरका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न निर्देशन पनि दिएको छ। त्यस्तै बैठकले पार्टी सदस्यता नवीकरण असार मसान्तसम्म गर्ने, केन्द्रीय कार्यालय अन्तिम नामावली साउन 5 गतेसम्म दिने, विधान महाधिवेशन साउन 25 देखि 27 काठमाडौँमा गर्ने निर्णय गरेको छ। असार मसान्तभित्र पार्टीको सदस्यता नवीकरण गरिसक्नुपर्ने र साउन 5 गतेभित्र त्यसको अभिलेख पार्टी केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्ने, व्यवस्थित गरिसक्नुपर्ने पहिलो बुँदा छ। दोस्रो बुँदा केन्द्रीय कमिटीको यसभन्दा अगाडि नै बैठकले तय गरिसकेको छ, आगामी साउन 25 र 27 गतेसम्म पार्टीको विधान अधिवेशन काठमाडौँमा गर्ने। अध्यक्ष ओलीलाई राजनैतिक प्रतिवेदन, ईश्वर पोखरेलले साङ्गठनिक, विष्णु पौडेलले विधान, रामबहादुर थापाले व्यवस्थापनको जिम्मेवारी तोकिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट।